अपराधी बच्छन् प्रतिशोधले निरपराधी मान्छे बच्छन् कालो धन प्रशस्त छ यहाँ अर्को सत्ता आयो भने यिनलाई पनि त हाल्छ यिनका पनि नीतिगत निर्णय त धेरै होला मलाई त के लाग्छ भन्दाखेरि यो देश बर्बादीको दिशामा पुर्याउने काम सरकारले गर्यो यो सरकारमा सामेल हुँदैन है। दर्शकवृन्द नमस्कार। आज हामीसँग शिक्षा स्वास्थ्य सञ्चार तथा दैलेख क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद अमर बहादुर थापा हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तुसँग केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरे। नमस्कार, धन्यवाद। तपाईका पार्टी अध्यक्षलाई त अख्तियार दुरुपयोग अनुसन्धानले मुद्दा दायर गरेको छ। अब पार्टी अध्यक्ष नै नरहेपछि तपाईहरु त नेकपा एमालेमा मिलान हुँदै हुनुहुन्छ अरे नि, कुरो के हो? यहाँबाट सुरु गरौँ त कुरो। त्यो अहिले नेकपा एमाले हुनलाई जने अध्यक्षले थुनाएको र त्यस्तै कुरो छ नि त यहाँ। त्यो गलत कुरा हो। त्यो एकदम झन पार्टी एकतालाई झन भाँडेको ठहर हुन्छ। पार्टी एकतालाई भाँडेको ठहर हुन्छ। यदि त्यसो हो भने पनि कतै कुरा पार्टी एकता गर्ने कुरा भएको थियो भने पनि यदि जाने अध्यक्षलाई कारबाही गर्ने कुरा जो सुरु गर्यो अदालतमा मुद्दा दायर गरे यसले झनै भाँड्छ त्यसलाई। ओके, तपाईको पार्टी अध्यक्षलाई चाहिँ प्रतिशोध साधिएको भन्ने तपाईको पार्टी अध्यक्षज्यूले भनिराख्नु भएको छ। गल्ती गर्ने अहिले चाहिँ प्रतिशोध साधेको भनेर बाहिर आएर भन्ने कुरा पनि चलिरहेको छ। कुरो के हो भन्नुहोस् त? गलत कुरा हो त्यो। के हो कुरा के हो भन्दाखेरि नीतिगत त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोग हजुर कुनै कुरामा नीतिगत निर्णय हामीले जने अख्तियारको अनुसन्धानको दायराभित्र ल्याउनु हुँदैन भन्ने, अब कुनै कुरा जाने नीतिगत निर्णयलाई कारबाहीको विषय बनाउने भनेपछि त्यो त अति पूर्वाग्रही र अति जाने दुराशयी हिसाबले जाने गरिएको नै हो। किन भन्दाखेरि गर्ने हो भने अरू पनि त गर्न पर्यो नि त। अरूकाको पनि कमजोर जहाँ छ त्यहाँ हान्ने हुन्छ, जहाँ शक्ति छ त्यहाँ हान्ने पो हो नि। भने जाने त्यत्रा जाने घटना छन्, जाने के अरे भुटानी शरणार्थीका कुरा छन्, उनीका कुरा छन्, अनि गृहबन्धुका कुरा छन्, यत्रा घटनाहरू नेपालमा छन्। अनि त्यो कुरालाई वास्ता नगर्ने अनि एउटा क्याबिनेटमा गरेको निर्णय उहाँले यी त भ्रष्टाचारका कुरा हो। त्यो त क्याबिनेटले गरेको निर्णय कानुन सरह हुन्छ भन्ने नीतिगत निर्णयलाई मान्ने अहिलेसम्मको सिद्धान्त हो। खैर ठिक छ, नमान्ने हो भने पनि त्यो नीतिगत निर्णय पनि बदमासी हो भन्ने लाग्छ भने पनि त्यो सबैमा लागू हुनु पर्यो नि त। एउटा व्यक्ति छानी लागू गर्ने कुरा त हुँदैन नि त। त्यस कारणले सोझै भ्रष्टाचार गरेका प्रमाणहरू र त्यस्ता मान्छेहरूको जाने बयानहरू र त्यस्ता उजुरीहरूलाई वास्ता नगर्ने यो अख्तियारले अनि सोझै जाने त्यो एउटा जाने कसैको निर्देशनमा अथवा कसैको उसमा आग्रह र पूर्वाग्रहका भरमा त्यो जाने कुनै कुरा त्यही विषयमा बाजिने कुरा अख्तियार त फसिरहेको नि। कसको निर्देशनमा अख्तियारले चाहिँ तपाईका अध्यक्षलाई भ्रष्टाचार मुद्दा दायर गर्यो भन्नुहोस् त? कसले गर्यो त्यो त मैले देखेको छैन, तर यो कुनै न कुनै तरिकाको पूर्वाग्रह नै हो। कसले गर्यो कसले गरे भन्ने कुरा मैले देखाएमा त म झ्याप्पै गर्छु आउँछ नि। होइन यसो अहिले त के अरे नेकपा एमालेका अध्यक्ष अथवा प्रधानमन्त्रीले गरेको भन्ने कुरा छ नि त, प्रतिशोध साधेको। अहिले मैले यति गरेको प्रतिशोध साध्ने भनिसकेपछि तपाईँले त कुरा बुझ्नु पऱ्यो नि, पत्रकारले त कुरा यति त बुझ्नु पऱ्यो नि। प्रतिशोध साध्ने कसले साध्न? सत्तामा भएको व्यक्तिहरू, सत्तामा रहेका मान्छेले साध्छन्। सत्तामा रहेपछि जो यो जुन जिस्क्याउने काम गरे सधैँभरि सत्ता त यिनकै हुँदैन होला। अर्को सत्ता आयो भने यिनलाई पनि त हाल्छ, यिनका पनि नीतिगत निर्णय त धेरै होला होइन। भने आफ्नो जाने बाटो बनाउने प्रक्रियालाई एउटा जाने त्यो बाटो जाने रोज्नु भनेको यो देशका निमित्त घातक चिज हो। गलत भइरहेको छ। गलत भइरहेछ भने गलत गर्ने त्यो त नीतिगत निर्णय भने के हो? जसले जुन मन्त्रालयले टिप्पणी उठाएर जान्छ, जसले त्यो गैर जिम्मेवारी काम गरिरहेको हुन्छ र जाने क्याबिनेटमा प्रभाव पार्छ प्रधानमन्त्रीलाई भने प्रधानमन्त्रीले सहजै रूपले त्यो निर्णय गरे हुन्छ भने त्यो निर्णय गर्दाखेरि त्यो नीतिगत निर्णयलाई जाने त्यसो गर्ने हो भने त ती के हुन्? ती जो अरूलाई किन समात्यो? भ्रष्टाचार कारबाही गर्नु हुँदैन। हाम्रो अध्यक्षले बदमासी गरे भए पनि कारबाही हुने कुरामा हामी त्यो किन गरियो भन्ने पक्षमा छैन। तर यसका लक्ष्यहरू हेर्दाखेरि, यसका उद्देश्यहरू हेर्दाखेरि पूर्वाग्रही तरिकाले र त्यही इस्युमा जाने
कुनैमा हामीले छुन मिल्दैन त्यो भन्ने, कुनैमा जाने झ्याप्पै जाने मुद्दा चलाइदिइहाल्ने भनेपछि त्यो त पूर्वाग्रह त स्वतः देखिन्छ नि त। त्यही अख्तियार हो, त्यही आयुक्तले गरेका निर्णय हो कि जाने यो जाने नीतिगत निर्णयमा हामीले छुन मिल्दैन, मुद्दा चलाउन मिल्दैन भनेर चिठी लेख्ने, पत्र छ, चिठी छ होइन, उसैले गरेको निर्णय। अनि कुनै निर्णयमा नीतिगत निर्णय हो छुट्टै भ्रष्टाचार गर्नु भएको छ कि यो कुरामा हाम्रो कुनै किसिमको आपत्ति छैन। भ्रष्टाचारी गर्ने मेरो छोरो होस् कि मेरो भतिजी होस् कि मेरो नेता होस्, जोसुकैलाई पनि भ्रष्टाचारले कारबाही गर्नुपर्छ भन्ने मान्यता राख्ने हाम्रो पार्टी नै हो। त्यसो भएको हुनाले अहिले त्यो भने बापतको जहिले दण्ड पाउने कुरा कसैले गर्यो भने त त्यो त गैर जिम्मेवारी कुरा हुन्छ। किन भन्दाखेरि भ्रष्टाचारलाई कारबाही गर्यो भनेर उहाँ जहिले पनि आउन ठडै आवाज उठाउने मान्छे हो हाम्रो अध्यक्ष। अब त्यो भ्रष्टाचारलाई कारबाही गर भनेपछि उसैलाई जुठाइदिएपछि त अब त्यो कुरा रोकिएला भन्ने पनि हुनसक्छ। अहिले त यहाँ बाहिर हल्ला के बनाइएको छ भने नि तपाईँका अध्यक्ष चाहिँ धुरु धुरु रोएर हिँडिराख्नु भएको छ। सामाजिक सञ्जालमा पनि त्यस्तै किसिमका भिडियोहरू आइरहेका छन्। केपी शर्मा ओलीले माधव कुमार नेपाललाई धुरु धुरु रोएर हिँड्ने अवस्थामा पुर्याइदिनु भयो भन्ने कुरा पनि आइरहेको छ। क्या रुनु भएको तपाईँको अध्यक्ष पर्ने भएको छैन कि तपाईँले चाहिँ उहाँले बदमासी गरेका छैन। त्यो नीतिगत निर्णयमा कमजोरी भयो भने उहाँको मात्रै छैन, सबैका कमजोरीहरू छन्। तर कुरा के हो भन्दाखेरि भोलि त्यो कुरा त पूर्वाग्रही साँधेका ती कुराहरू गैर जिम्मेवारी काम गरेका हुन् भने त भोलि अदालतले त सफाइ दिइहाल्छ नि। अदालतले त न्याय त गर्ला नि त। त्यसैले यो त अदालत होइन नि त। त्यसो भएको हुनाले अदालतमा जाने हामीले न्यायको जाने भरोसा गर्छौँ। न्यायको भरोसा गर्नुहुन्छ गरिन्छ, न्यायालयलाई सपोर्ट पनि गरिन्छ। न्यायालयले पनि काहीँ कमजोरी गर्यो भने त्यसका कुरा पनि जाने हामीले प्रश्न उठाइन्छ। ओके, यहाँ अर्को कुरा पनि के छ भने अहिले गृहमन्त्रीको राजीनामा मागिरहेको थियो प्रतिपक्षले चाहिँ होइन। राजीनामा मागिरहेको बेलामा चाहिँ ठ्याक्कै माओवादीको अग्नि सापकोटा त्यसै गरेर तपाईँहरूको अध्यक्षलाई हालिदियो भने त प्रतिपक्ष कमजोर हुन्छ भन्ने पनि कुरा आइरहेको छ। त्यो पनि हो। यस्ता कुरा गर्यो भने पूर्वाग्रही रहेछ, त्यस्ता पूर्वाग्रही दृष्टिकोणले गरेका निर्णय गर्ने मान्छेहरूले प्रतिशोध साँधेका मान्छेहरूले त्यो कुराबाट जाने अगाडि बढेर जाने त्यसको पार लाग्दैन। न्यायको कठघरामा उभिएपछि न्यायालयले साँचो कुरा न्यायको सिद्धान्त अनुसार गयो भने त्यसले कुनै न कुनै बेला त्यो प्रमाणित हुन्छ। प्रमाणित भयो भने स्वतः आफैले जाने कमजोरी भएको महसुस गर्नुपर्ने वातावरण बन्न सक्छ। त्यस कारणले यो कसैका आग्रहले पूर्वाग्रहले देश चलाउने विधि मैले अघि तपाईँलाई भने यो गर्ने भने त बाटो खोलियो नि। अहिलेसम्म प्रधानमन्त्रीहरूलाई समातिएको थिएन, ठुला माछा समातिएको थिएन रे। क्या ठुला माछा होइन नि, ठुला माछा त जो देश लुट्ने माछा त समातेकै छैन। देश लुट्ने माछा त समातेकै छैन, छोडेकै छ, संरक्षण दिएकै छ सरकारले। कसलाई संरक्षण दियो भन्नुहोस् त? कुन उसलाई संरक्षण दियो? तपाईँलाई मैले भनिसकेँ त। भुटानी शरणार्थी काण्ड छन् होइन, त्यस्ता काण्डहरूलाई गरेका छैन। 10-10 अरबको भ्रष्टाचार त्यहीँनिर छ। पोखराको अहिले पनि जाने के अरे एयरपोर्टको लेखा आयोगले के अरे लेखा समितिले पठाएको छ, त्यहाँ चलाएको छैन। देशको राज्यको ढुकुटी दुरुपयोग नीतिगत निर्णय र त्यो पनि एउटै हो होइन। त्यो एउटै भएको बेला पनि त्यसमा पनि जाने केही गरेका छैन। त्यो स्थितिमा अहिले मलाई त के लाग्छ भन्दाखेरि यो देश बर्बादीको दिशामा पुर्याउने काम सरकारले गरिरहेछ भनेपछि कुनै पनि नेताले, म यही नेता भन्दैन, जस्तै अहिले पनि पोखराको विमानस्थल मैले आज पनि त्यहाँबाट बुझेँ, बुझेर आउनुभयो, पोखराबाट बुझेर आउनुभयो। मान्छे कोही त्यो प्लेन त्यो अन्तर्राष्ट्रिय विमान त ल्यान्ड नै गर्दैन। पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय विमान ल्यान्ड गर्दैन। यो चित्त बुझाउनलाई हप्ताको एकचोटि, 2 हप्ताको एकचोटि कमसेकम कार्गो ल्याएर आउने एयरपोर्ट बनाउने देशका मान्छेहरू अनि त्यत्रो 20-30 अर्ब रुपियाँ खर्च गरेर नागरिकका जाने नाममा जाने नागरिकका जाने टाउकामा ऋण थपेर ल्याउन यो गैर जिम्मेवारी काम यस्तालाई कारवाही गर्नु पर्दैन।
अहिले चाहिँ तपाईँ लुम्बिनी एयरपोर्टका कुरा गर्नुभयो भने त्यहाँ पनि त्यस्तै हालत छ। तपाईँ राजमार्गका कुरा गर्नु, मैले राजमार्ग पनि हेरेँ। राजमार्ग गर्दाखेरि पूर्व पश्चिम राजमार्ग चलेकै छ। अरू यी 4वटा राजमार्ग म एउटा पुष्पलाल राजमार्ग बिचको जाने खण्डमा अहिले नचल्ला केही होला, त माथितिर राजमार्ग, तलतिर राजमार्ग, तलतिर राजमार्ग गरेर खरबौँ रुपियाँ राष्ट्रको जाने माटामा मिलाउने त्यो उत्पादनमा जाने त्यसले काम नगर्ने अवस्थाको देश बनेको छ। कहाँ लगानी गर्दा नागरिकलाई फाइदा हुन्छ भन्ने कुरा नगरेर र दुरुपयोग गर्ने प्रवृत्ति बढेको छ। भने यस्तो गर्न नदिन बरु अख्तियार लाग्न पर्ने हो। यो गलत किन गर्यो भन्नुपर्ने हो। गर्न आएछ भने यो गर्न पाइँदैन भनेर रोक्न पर्ने हो। भने त्यो सजिलो छ। 2 अरब 1 अरब 4 अरब 10 अरबको कुरा होइन, खरबौँ रुपियाँ लाग्यो। एउटा पूर्व पश्चिम 4वटा राजमार्ग बनाउने हो भने देशको खरबौँ रुपियाँ लाग्यो। तर एउटा जिल्लाबाट अर्को जिल्ला पनि गाडी चल्दैन, त्यहाँ ट्राफिक चल्दैन भने यस्ता बदमास गर्ने बदमासहरूलाई चाहिँ नि छानबिन नगर्ने। अनि एउटा क्याबिनेटमा प्रधानमन्त्री भएको बेला कहीँनिर हुनसक्छ जानी नजानी कहीँ केही कुरा गरेको हो भने पनि अब होला त्यो अब गल्ती नै गरे हो भने त माधव नेपाललाई संरक्षण गर म भन्दैन। गल्ती गरेको त्यस्तो प्रुफ हुँदैन भने त्यस्तो कारबाहीको विषय बनाएर जाने पूर्वाग्रह साध्नु राम्रो विषय होइन। यो अर्को कुरा पनि के छ भने प्रतिपक्षको रूपमा काम गरिराख्दाखेरि अहिले चाहिँ प्रचण्ड बलियो अलिकति ठुलो दल झन् 32 सिट सहित, तपाईँहरू 10 सिट सहित हुनुहुन्छ। अहिले प्रचण्डको पछि लागेको कारणले गर्दाखेरि पनि माधव नेपाललाई देखाइदिनु भयो रे क्या प्रधानमन्त्रीले चाहिँ, यो पनि कुरा आइरहेको छ। कसैमा पछाडि लाग्यो प्रचण्डको पछि लागेर हामी जता सत्ता छ उतैतिर फाल्नु पर्ने हो। त्यो पनि हामी कहाँ आउनु पर्ने आएनन् होइन, प्रचण्डको पछि लागेर कसैको दास कोही हुन्छ आउने वातावरण बने त नजाने भन्ने कुरा होइन होला। हामी गएको त अहिले पनि जाने, तर एउटा वामपन्थी एकताको नाउँमा मैले त त्यसको लागि भनेको थिएँ यो सरकारमा सामेल हुँदैन है। यो कहिले यता कहिले उता गर्ने सरकारमा हामी जाने मुसिनु हुँदैन भनेकै हो हामीले। तर जाने पनि एउटा वामपन्थी एकता हो, वामपन्थी ध्रुवीकरणका कुरा हुन् भनेर हामीले चाहिँ समर्थन गर्न हाम्रो पार्टी बाध्य भयो। होइन, तपाईँको पार्टी अध्यक्षको हिमचिम प्रचण्डसँग धेरै बढ्यो रे। कसैको दुश्मनी थियो? केपी ओलीसँग दुश्मनी थियो, प्रधानमन्त्रीसँग दुश्मनी। हाम्रो नेताले चाहिँ केपी ओलीसँग दुश्मनी भन्नुभएको थिएन। वामपन्थी एकतामा उहाँले हरेक कुरामा स्वीकार गर्नुभएको थियो, एकता गर्नु होइन। प्रचण्डको कुरामा जे कुरा बोल्नुभयो त्यसको बल पुग्ने गरी उहाँले अभिव्यक्ति दिन थाल्नु भयो क्या। प्रतिपक्ष भएपछि जाने प्रतिपक्षले जाने छलफल हुन्छन् कसरी जाने भन्ने कुरा रणनीति हुन्छ। त्यो रणनीतिमा अनि सरकार पक्षको जाने समर्थन गर्ने कस्तो प्रतिपक्ष होला त? सत्ता पक्षको समर्थन गर्ने भने सत्तामै टाँसिनु पर्यो नि। त्यस कारणले यो सत्ता पक्ष प्रतिपक्ष सबैका कुरा मैले बुझेको छु। सत्तामा उन्जेल बेलासम्म सबै कुरा ठिक छ भन्ने, प्रतिपक्षमा गएपछि सबै कुरा गलत छ भन्ने यो प्रवृत्तिले देशलाई अगाडि बढाउँदैन। देशलाई सही गुणात्मक रूपले परिणाममुखी प्रोजेक्ट बनाएर देशलाई कसरी अगाडि बढाउने भन्ने ध्यान नजाने, कसलाई कहाँनिर सिद्धाउनु पर्छ भन्ने प्रवृत्ति जुन किसिमको नेपाली नेताहरूको जुन दिमागमा छ यसले देशलाई वास्तवमै उद्योगति लाउनको मूल कारणै के भनेपछि हामी पाकिस्तानी मोडेलमा अगाडि बढिरहेका छौँ। नेपाली मोडेल त्यो होइन। नेपाली मोडेलमा जान पर्यो। नेपालको एकतालाई बचाउनका लागि नेपालको विकास हरेक कुरामा राजनीति गर्ने प्रवृत्ति नेपालमा आएको छ। नेपाली मोडेल त्यही हो भने शिक्षामा राजनीति गर्ने, स्वास्थ्यमा राजनीति गर्ने, विकासमा राजनीति गर्ने, अनि विभिन्न असल कुराको प्रशंसा गर्न नजान्ने, गलत कुराको खण्डन गर्न नजान्ने, गलत भए पनि हुन्छ बहादुरका कुरा गरेर जाने आफ्नो पार्टीले गर्न राम्रै हो भन्ने, अर्का पार्टीले गर्यो भने गलत हो भन्ने यो प्रवृत्तिले देश अगाडि बढ्छ। असल कुरा विरोधीले गरेछ भने पनि राम्रो हो भन्न सिक्न पर्यो। गलत कुरा सत्ता पक्षले गर्यो भने प्रतिपक्षको धर्म हो त्यो कुरा जाने सचेत गराउनु, सत्ता पक्षलाई सही मार्गमा लिनु प्रतिपक्षको काम हो। तर त्यो प्रतिपक्षले पनि त्यो भूमिका निर्वाह गर्दैनन्, सत्ता पक्षले पनि त्यो भूमिका निर्वाह गर्दैन। भनेपछि अहिले तपाईँहरूले प्रतिपक्षको भूमिका राम्रोसँग निर्वाह गर्न सक्नु भएको छैन।
कुरा त्यो हो। हाम्रो पार्टीले त इमानदारीपूर्वक गरेको छ। त्यो गरेकै परिणामले अहिले तपाईँलाई मुद्दा चलाइएको छ तपाईँको पार्टी अध्यक्षलाई। त्यसो भए हो, यथार्थता त्यही हो, यथार्थता त्यही। सही प्रतिपक्षको भूमिका तपाईँले निर्वाह गर्न खोज्नु भएको थियो, त्यही कारणले अहिले प्रतिशोध साधियो। अब के हुन्छ तपाईँहरूको पार्टी कसरी अगाडि बढ्छ भन्नुहोस् त। अब हाम्रो पार्टीले केही न केही योजना बनाउनु होला। अब म त त्यो ठाउँमा छैन, सचिवालय बस्लान् गर्लान्, त्यो निर्णयको आधारमा पार्टीको निर्देशन जे हुन्छ त्यही गर्नुहुन्छ। पार्टी अगाडि बढ्छ। पार्टी त पछाडि हट्ने हुन्छ। मान्छे मदन नारी मरेर पार्टी पछाडि हट्यो, पार्टी त अगाडि बढ्छ नि। तपाईँहरू बढ्नुहुन्छ अनि पछाडि हटेर हुन्छ त। अनि के हात खडा गर्नु पर्यो, होइन भने पछाडि हट्नुहुन्छ, अगाडि बढ्ने त हो नि। तपाईँहरू एमालेमा विलय हुनुहुन्न तर अगाडि बढ्नुहुन्छ। अहिले त्यो सम्भावनै छैन। देख्नुहुन्न सम्भावना? सम्भावनै छैन। त्यो सम्भावना मैले देख्दिनँ। किन देख्नु भएन सम्भावना? अब झन् सन्तुलित गरेर एकताको कायम गर्ने अनि समझदारी गरेर अगाडि बढ्नुपर्ने ठाउँमा पूर्वाग्रह साँधेपछि अनि त्यही अगाडि बढ्छन् त मान्छे। पूर्वाग्रह साँधेर त एकता हुँदैन नि। समझदार गरेर विचार मिलाएर सिद्धान्त मिलाएर व्यवहार मिलाएर अगाडि बढ्ने पो कुरा हो त। अनि बकाबक हान्न सुरु गरेपछि चाहिँ नि त्यो हिसाबले त अब मान्छे त जाने तपाईँलाई त थाहै छ त। यो पार्टीभित्र एउटै पार्टी हुँदा पनि विद्रोह गरे पार्टी हो, गलत भयो भनेर विद्रोह गरे पार्टी हो भने त्यस कारणले अहिले पनि पछाडि लागेर फालाल्नु पर्ने मान्छेले त्यो आफ्नो अस्तित्व गुमाउन चाहँदैन। हेर्नुहोस् त, रमेश लेखक निरन्तर अहिले उहाँको कारणले गर्दा सदन चल्न सकेको छैन। उहाँले राजीनामा दिँदा के जान्छ भन्नुहोस् त? उहाँ निरन्तर त्यो नैतिकता यो देशमा कसैसँग छैन। नैतिकता भएका नेताहरू भेटिँदैनन्। नैतिकतावान नेता छैन भएका जाने नैतिक हुने हो भने आफ्ना कारणले कुनै पनि मन्त्रालयमा कमजोरी ठुलो घटना घट्यो भने त्यस्ता मन्त्रीहरूले राजीनामा दिनुपर्छ। तर नैतिकता त कसैसँग छैन। आज चाहिँ रमेश लेखकलाई भनेर मात्रै त भएन नि, अरूका पनि त त्यस्तै छन्। प्रधानमन्त्रीकै कमजोरी भएपछि प्रधानमन्त्रीले पनि त राजीनामा गर्थे, मन्त्रीले बदमासी गरेपछि मन्त्रीलाई राजीनामा गराउँथे भने त्यो हिसाबले नैतिक रूपले नैतिकताको पाठ हामीले पढ्न जानेनौँ। नेपालीहरूको त्यो चरित्रमा आज रमेश लेखकको मात्र कुरा होइन, कसैले पनि गल्ती गरेकै होइन भनेर जित्न सक्ने। तर रमेश लेखकको विषयमा मेरो एउटा कुरा के छ भने प्रतिपक्षले एउटा इस्यु उठाएकै छ। हिजोबाट पनि जाने, हिजो पनि त्यस्तै प्रतिपक्ष इस्यु उठाउँथे। संसदीय समिति नबनाएसम्म छोड्दैन थिए, संसद ठप्प भएका विषय पनि यही छन्। जो प्रतिपक्षमा गयो संसद चल्न नदिने, संसदको जाने कुरा अगाडि बढाउन नदिने यो प्रवृत्ति छ, यो परिपाटी छ। त्यो परिपाटीका कारणले आज रमेश लेखकमाथि पनि त्यो वज्रपात आइपरेकै हो होइन। हिजो रमेश लेखक पनि त्यही बाटोमा थिए। हेर्नुहोस् त, कुनै समय रमेश लेखक उठेर चाहिँ कसरी प्रश्न गर्थे, नैतिकताको आधारमा राजीनामा दिएर बाटो प्रशस्त खोलिदिनु पर्छ भन्ने मान्छे अब आज आफ्नै टाउकोमा वज्रपात परिरहेको छ। कारणले यो प्रवृत्ति जबसम्म सुध्रिँदैन तबसम्म रमेश लेखकलाई गलत गरेको मैले भन्दैन। अनुसन्धानको क्रममा तानियो भने त्यसबेला स्वाभाविक रूपले राजीनामा गर्न बाध्य छ, त्यो त निलम्बनै भइहाल्छ। जस्तै आज हाम्रो त्यसको नेतृत्व लिएर काम गरिराख्नु भएको छ उहाँले। गृह मन्त्रालय जस्तो एउटा जिम्मेवार पदमा बस्नु भएको छ। अनुसन्धानको बाटोमा त उहाँले केही न केही त गर्न सक्नुहुन्छ नि त त्यहाँ त, होइन? अनुसन्धानको बाटोमा जानका लागि मैले त एउटा कुरा के हो भने कुनै पनि कर्मचारी तपाईँले गल्ती गर्ने त्यसको सजाय मैले भोग्ने त हुँदैन। तर पनि नैतिक रूपले मेरो मातहत म छु भने तपाईँको मातहतको मान्छेले कमजोरी गर्यो भने अब त्यो नैतिक रूपले सोच्ने कुरा हो, बाध्यकारी अवस्था होइन। इमान्दार र देशको नेता म एउटा इमान्दार मैले काम गर्छु भने त्यसबेला मेरो मन्त्रालय अन्तर्गतको कुनै कमी कमजोरी त्यस्ता देखिए र जघन्य अपराध जस्ता कुराहरू देखिए भने स्वाभाविक रूपले नैतिक रूपले राजीनामा गर्नुपर्छ। प्रतिपक्षले त्यसो भए किन त्यो संसदमा ठप्प बनायो? त्यो मैले तपाईँलाई पहिले सुनाइसकेँ त, पटक पटक किन भन्दाखेरि यस्तै यो प्रक्रिया त्यही हो। प्रतिपक्षमा गएपछि हामी चाहिँ जनताको पक्षमा छौँ है भनेर देखाउनलाई झप्पै जनताको पक्षमा छु भने जनताको पक्षमा भइदिए भए अहिले यो हालत हुन्थ्यो। रापरमा जस्तो पार्टीमा जाने 200-400 मान्छे हुने ठाउँमा 200,000 मान्छे त बढ्ने बनायो नि त। त्यसैले सन्तुष्ट र पब्लिकलाई
सन्तुष्टि दिन सकिरहेका सत्ता पक्षले छैनन्। अहिले त अझै दुईटा ठुला पार्टीको सरकार भइसकेपछि त अझै पब्लिक असन्तुष्टि बाहेक अर्को विकल्प देखिँदैन। दुईटा शक्तिशाली पार्टी एकता भएको सरकार बनाएको बेला केही न केही नागरिकहरूलाई दिन पर्थ्यो। आजको बजेटले ती कुराहरू सम्बोधन गर्न पर्थ्यो अनि भएकै बजेटबाट केही न केही कुरा सकारात्मक कुरा दिनु पर्थ्यो। केही जस्तै अहिले देशलाई भ्रष्टाचार जर्जर बनाइरहेछ भने आफ्नो पार्टीको होस् कि अर्को पार्टीको होस्, भ्रष्टाचारी हाम्रो देशको नागरिक, देशको मान्छे होइन, देशप्रतिको उत्तरदायी बोक्ने मान्छे होइन। त्यस्ता गलत गर्ने, देशलाई घातक गर्ने मान्छेलाई लिएर कठघरामा जबसम्म हामी उभ्याउनु पर्थ्यो। त्यसैले हाम्रो पार्टीको आवाज एउटै हो, अब सम्पत्ति शुद्धिकरण गरौँ, सबैको गरौँ, तलदेखि माथिसम्मकै गरौँ। सम्पत्ति शुद्धिकरण गरेपछि मैले त अनुमान गरेको 2 वर्ष चलाउने बजेट त्यही सम्पत्ति शुद्धिकरण ल्याउँछ। निस्किन्छ पैसा, निस्किन्छ। नेताहरूसँग त्यति धेरै पैसा छ? कहाँबाट आयो? नेताहरूसँग त्यति धेरै पैसा छ र? नभए तिनको सम्पत्ति कहाँबाट आयो? सम्पत्ति शुद्धिकरण गरौँ, सम्पत्ति शुद्धिकरण गरौँ, इमान्दारले हस्तान्तरण गरोस्, बेमानलाई लिएर काठगडामा हालेर पनि असुल गरौँ भन्दा कोही मान्न तयार छैन। मैले त अहिले पनि पहिलेदेखि यो आवाज उठाइरहेको छु। अहिले पनि देश निर्माण गर्ने हो भने देशमा राज्यको ढुकुटीमा आउन सक्ने चिज कसरी आउन सक्छ? जस्तै मोदीका कुरा गर्नुभयो, गर्छौँ नि हामी कहिले। मोदीले चाहिँ 1000 का नोट, 500 का नोट प्रतिबन्ध लगाए, 2 वर्ष राज्य चलाउने पैसा निकाल्यो। हो, त्यस्तै हामीले गरौँ। अब हामीले त्यस्तो गर्नु पर्यो। त्यहाँ त नोटको प्रतिबन्ध लगायो, यहाँ त सम्पत्ति सहित र नोट सहितको जाने प्रतिबन्ध लगायौँ भने बल्ल देशको जाने अहिले पनि देश गरिब छ, व्यक्ति धनी छ नि। कालो धन प्रशस्त छ, यहाँ लुकाएर राखेको कालो धन छ। 3 जना नेताहरूले मान्छन् त भने, केपी शर्मा ओली, शेरबहादुर देउबा, माधव कुमार नेपाल, प्रचण्डले, यिनीहरूले मान्छन् त भने। यो माधव कुमार नेपालले त मान्छु मेरो सम्पत्ति जाँच गर भन्नु भएको छ। अरू 3 जनाले मान्नु पर्यो नि। राष्ट्र निर्माण गर्नलाई हो मान्नु पर्यो। नै कुनै कालो धन छैन भने त स्पष्ट रूपले मैले यो हो मेरो जाने सम्पत्तिको जाने वैधानिक छ भनेर प्रमाण पेश गरेर त सबै पाइहाल्यो नि। अवैधानिक सम्पत्ति राज्य भ्रष्टाचार मुक्त गर्छौँ भन्दा राज्यको पैसा लुटेर जाने कालो धन बनाएर राख्ने प्रवृत्तिका मान्छेहरू त छन् नि त यो देशमा। त्यसैले सम्पत्ति शुद्धिकरण गर्न जरुरी छ, नोटबन्दी गर्न जरुरी छ र त्यो हिसाबले अगाडि बढ्यो भने देश, मलाई लाग्छ 2 वर्ष कसैसँग दातासँग माग्नु पर्दैन। यही राज्यको ढुकुटीमा ती पैसा खर आउँछ। अहिले त यस्तो सरकार छ, असुल गरौँ भन्ने पैसा पनि छोडिदिन्छ, मिना गरिदिन्छ। अनि सारा कुरा राज्यको ढुकुटीप्रति उत्तरदायी छैन। आएको वितरण गरेर जाने माटामा मिलाउन मात्रै राज्यको नेतृत्व जाने लागि परेको छ, बानी परेर अगाडि बढेको छ भनेपछि अनि देश अगाडि बढ्छ। हेर्नुहोस् त, अब त बालेन शाहलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान लगाएर जेल हाल्ने भन्ने कुरा चलिरहेको छ। यो प्रतिशोध साध्न खोजिएको यो प्रतिशोधात्मक काम गर्नु नै देशको लागि अर्को घातक चिज हो। अपराधी बच्छन् प्रतिशोधले, निरपराधी मान्छे बच्छन्। त्यसकारणले प्रतिशोध राज्य कहिले पनि प्रतिशोध राज्यले साध्न हुँदैन। राज्य अभिभावक हो, आफ्नो सन्तानले बदमासी गरे सम्झाउन सक्नु पर्यो। प्रतिशोधमा रूपमा अगाडि बढाउनु भएन। आफ्नो सन्तानले अपराध गर्यो भने जेल हाल्नै पर्यो। जेल किन हालिस भन्न पनि मिलेन। अपराध गरेछ, बदमासी गरेछ, प्रमाणित भएको छ, त्यस्ता मान्छेलाई छोड्नु पर्ने। यहाँ हेर्नुहोस् त, ठाडै भ्रष्टाचार बदमासी गरेका मान्छेहरू ठाडै शिर उचालेर हिँड्न पर्ने। 1 2 भनेर कहाँनिर कमजोर देख्छन्, त्यो कमजोरलाई ट्याप लिएर जेल हालेर देश बन्छ भन्दैन। त्यस कारणले देशमा राज्य प्रतिशोधात्मक काम गर्न हुँदैन। राज्यले न्यायोचित काम गर्नुपर्छ। राज्यले राज्यको ढुकुटीलाई मजबुत बनाउने बाटो के हो त्यो बाटो खोज्नुपर्छ। तब मात्र देश अगाडि बढ्छ। नत्र अबका 10-15 वर्षपछि हामी त अब यस्तो दिन बिताउँला, तर हाम्रा सन्ततिले ठुलो पीडा पाउँछ, ठुलो दुःख पाउने अवस्था आउन सक्छ। हाम्रा सन्ततिले अबको 10 देखि 15 वर्षपछि दुःख पाउँछन्। अब नेपालीले दुःख पाउँछन्। अब नेपालीले दुःख पाउँछ। यही तरिकाले चल्ने हो देश भने हाम्रा सन्ततिले भोलि पीडा भोग्छ।
के कुरामा दुःख पाउँछन् के कुराले दुःख पाउँछन् नेपालीहरूले अर्थतन्त्र ध्वस्त भयो भने के कुराले पाउँछ सबै कुरा खान पाउन सक्ने सम्भावना छैन लाउन पाउन सक्ने सम्भावना छैन अवसर छैन सबै कुरा केही छैन उत्पादनको वृद्धि छैन उत्पादन समाप्त हुन्छ भनेर लुटेर खाने दिन थोरै हुन्छन् धेरै दिन लुट्न पनि पाइँदैन भने देश कङ्गाल बन्यो भनेपछि के हुन्छ भन्ने कुरा यो के हुन्छ भनेर तपाईँले सोध्दैन नेताहरू त धनी छन् उनीहरूलाई पुगिहाल्छ उनीहरू के गर्छन् भाग्छन् त नेताहरू यी त विदेशमा गएर पनि बाँचिजाला तर मर्ने त देशको नागरिकै हो नि नेताहरू भाग्छन् विदेश भाग्छन् कमाएकाहरूलाई जब सम्पत्ति शुद्धिकरण गरिएन भने त कमाएकाहरूलाई त केही मान्छे तर देश रहेन भने यी नेताहरू पनि कसैको गुलामी त गर्लान् गुलामी चाहिँ बन्छन् गुलाम त बन्लान् अरू त नगरे पनि पैसा भयो भने पनि गुलामी त बन्ने हो स्वाभिमानी नेपाली त भन्ने त रहँदैन नि त्यस कारणले यो विषयहरूले अब पनि सुध्रिएन भने सुधार्नु पर्छ सुध्रिनु पर्छ नेताहरू राज्यलाई उत्पादनमा लाउनु पर्छ नागरिकलाई आत्मनिर्भर बनाउनु पर्छ र अहिले पनि मैले भनेको छु शिक्षा स्वास्थ्य र गरिबीलाई अन्त गर्ने मूल फोकस गरौँ राज्यलाई उत्पादनमा लाउने कुरामा मूल फोकस गर है राज्यले तब मात्र देश यसको 5-7 वर्ष 8-10 वर्षभित्र हामी सकारात्मक बाटोमा जान्छौँ न यही तरिकाले गयो भने 5-10-15 वर्षभित्र हामी नकारात्मक बाटो खोज्यौँ भने देशमा कसरी बाँच्ने भन्ने मान्छेलाई दिमाग त्यो बन्न सक्छ देश सकिन सक्ने सम्भावना हुन सक्छ भोलि दुनियाँको ऋण मात्रै ल्याएर आज 27-28 खर्ब रुपियाँ नेपालीहरू बनाउँ टाउकामा ऋण छ त्यो हामीले 2 वर्षको बजेट केही नगरेर तलौना खाएर राख्ने भने त्यो तिर्न पुग्दैन ल्याउने उत्पादनमा नलगाउने ऋण ल्याएपछि ऋण लिनु भनेको त्यो ऋणले दुरुपयोग गर्यो भनेपछि त मान्छे डुब्छ नि घरखेत हुन्छ कि हुँदैन कुनै व्यक्तिको ऋण ल्यायो भ्रष्टाचार गर्यो त्यसलाई सही सदुपयोग गरेन भने ऋण भनेको उत्पादनमा लाउने चिज हो ब्याङ्कबाट लोन लिनुहोस् तपाईँ मबाट सापट्टि लिएर पनि तपाईँले के गर्छु भनेर जानुभयो भने त्यसले उत्पादन गर्नतिर बाटो लिनुभयो भने राम्रो भयो तपाईँले भोलि मेरो ऋण पनि तिर्नुहुन्छ जब उत्पादनमा लाउनुहुन्न तपाईँ जाने उत्पादनविहीन काम गर्नुहुन्छ भने अब त्यो ऋण दिनेले त मिना त गर्दैन नि त्यो असुल उपर गर्नु पर्यो भने के हुन्छ आज तपाईँ पाकिस्तान गर्नु श्रीलङ्का हिसाब हेर्नु भएको छैन श्रीलङ्काको आम्दानीको स्रोत भएको बन्दरगाह बेच्नु परेन भनेपछि नेपाल पनि बेच्नु पर्ने सम्भावना हुन सक्छ नेपालको एयरपोर्ट भोलि 27 खरब रुपियाँ दिने ऋण तिर्ने समय मिति आयो भने र त्यो दिएको जुन ब्याङ्कवाला जाने एडिबीवाला कुनै जाने देशबाट लोन लिएको छ भने त्यो लोन नतिरे उसले के गर्छ कि लोन मिना गर्छ अब यहाँको कहाँ आँखा गाडेर हुन्छ कि त्यो दे कि ऋण तिर भन्छ कि भन्दैन सावले त त्यही भन्छ नि कि तेरो जग्गा दे मेरो पैसा दे होइन भने तेरो घर बारमा जाने लिलाम गर्छु भन्छ कि भन्दैन भनेपछि हाम्रो देश लिलामी हुन सक्ने सम्भावना छ यही तरिकाले गयो भने लिलामी हुने सम्भावना लिलामी नै हुन्छ हो हाम्रो देश लिलामी नै हुन्छ अब ऋण आज अब यो वर्ष कति ऋण थप्ने हो 5-7 खर्ब त थप्ने होला अर्ब नै खरब 5 खरबको त घाटा बजेट छ अहिले त्यो बजेटले के हुने खानेलाई प्रोत्साहन गरेको छ त्यो बजेटले जाने गरिब किसानलाई जाने प्राथमिकता दिएको छैन शिक्षा क्षेत्रलाई प्राथमिकता दिएको छैन गरिबी निवारण हुने कृषि मन्त्रालय हो त्यो मन्त्रालयलाई प्राथमिकता दिएको छैन शिक्षा सुधार्ने शिक्षा मन्त्रालय हो त्यसलाई प्राथमिकता दिएको छैन स्वास्थ्य सुधार्ने स्वास्थ्य मन्त्रालय हो त्यो प्राथमिकता दिएको छैन कुनै ठुला प्रोजेक्टहरू राज्यले उत्पादन प्रोजेक्टमा लागू गर्ने कुरा त्यही अडङ्ग हालेको छ भने अनि देश कता जान्छ भन्ने कुरा तपाईहरु स्वतन्त्र पत्रकारहरूले पनि मूल्याङ्कन गर्न पर्ने कुरा हो कि मैले मबाट फुकाइरहनु पर्ने होइन तपाईहरुले पनि अब सचेत हो है यसले अमरबहादुर थापालाई बोलाएर इन्टरभ्यु लिएको थियो त्यसले पूर्वा गरेको भरमा भन्यो भन्ने कसैलाई लाग्न सक्छ तर तपाईहरुले सत्य यो भइरहेको छ पत्रकारिता नगरेर इमानदार हामीले कापित पत्रकारिता गर्यौं त राष्ट्रप्रेमी पत्रकारको हिसाबले तपाईहरु बसेर मूल्याङ्कन गरेर यस्ता कुराको दबाब दिनु यस्ता कुराले जने प्रेसर राज्यलाई हाल्नु र भोलिको भविष्य हो भनेर प्रमाणित गर्नु
तपाईँहरूको आम नागरिक सचेत हुन्छ। मेरा बोलेका कुरा केही निश्चित व्यक्तिले मात्रै सुन्छ। त्यसो भएको हुनाले अब देश बनाउने पत्रकार पनि यही देशका हुन्, नेता पनि यही देशका हुन्, नागरिक पनि यही देशका हुन्, कर्मचारी पनि यही देशका हुन्। तर तपाईँ हामी सबै मिलेर अब राष्ट्र कसरी अगाडि बढ्छ भन्ने कुराको ध्यान नजाने, असल कुरालाई पनि बङ्ग्याउने पत्रकार। बङ्ग्याएका छैनौँ, हामीले जे हो त्यही कुरा सोधेका छौँ तपाईँहरूलाई। सोध्न त तपाईँहरू सोध्नुहुन्छ, तपाईँहरू आफ्नो सोच विवेकमा के भएको छ भन्ने कुराको मूल्याङ्कन गर्न सक्नुहुन्न। सोधिरहेका छौँ, जे कुरा हो देशमा जे घटिरहेको छ ती घटना सोधिरहेका छौँ हामीले। सोधिरहनु भएको छ, कसैको ट्रेन मान्छे टाउगामा कुकुरो टाउको हालेर जाने हिँडालेका छन्, त्यस्तै त्यस्तै गरेर देश सुध्रिन्छ र त्यो हामीले अनुमानका भरमा जाने त्यो हामीले गरेका छैनौँ, भ्रम बनाइदिएका छन्। अब तपाईँले अहिले पनि आफ्नो पार्टी एकता हुने भयो भनेर होइन कुरा चलिरहेको छ, व्यक्तिहरूले त्यही पत्रकारिताबाट चलिरहेको छ। पार्टीले केही कुरा चाहिँ चलाएको छैन। जबसम्म पार्टीको नेताले आधिकारिक रूपले एकता भन्दैन, तपाईँहरूले अनुमानका भरमा ठोक्ने हुन्छ। बोलेका कुराहरू छ, समाजवादीका नेताहरूले बोलेका कुराहरू बोल्नु भएको छ। कहीँनिर पार्टी एकता हुँदैछ हाम्रो भनेर भनेको छैन। हाम्रो लक्ष्य त्यसैले एकीकृत समाजवादी भनेको वामपन्थी आन्दोलनलाई एकीकृत गर्नका लागि, सही वामपन्थी बाटोलाई अगाडि बढाउनका लागि नै यसको नाम एकीकृत राखे हो। पार्टी एकता गर्दैनौँ भन्न हामी भन्छौँ, भन्दैनौँ। वामपन्थी एकताका निमित्त हामी तयार छौँ। तयार हुनुहुन्छ? तयार छौँ भनेका छौँ, अहिले पनि तयार छौँ। तयार हुनुहुन्छ? हस्, समय र सम्वादका लागि यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँले पनि मेरो आफ्नो विचारहरू राख्न दिनुभयो, यसको लागि तपाईँले पनि धन्यवाद।